हामीले नेपाली जनतालाई सुसूचित गराउनु पर्ने अवस्था छ। धेरै बोल्ने, उग्र कुरा गर्ने, जनतापट्टि उत्तरदायी नहुने, जनताका छोराछोरीहरू अरबमा उभिए आउँदा बक्समा लास लिएर आउनु पर्ने, गाउँमा बाबुआमाहरू छोराछोरीको प्रतीक्षामा पानीको अभावमा पानी भनेर माग्नु पर्ने। तर नेपालका नेताहरू जहिले पनि आफ्नो स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ, गुटगत स्वार्थमा आफ्नो पार्टीको सिङ्गो नेता पनि बन्न नसक्ने र सधैँ समस्या क्रिएट गरिरहने, यो सबैभन्दा धेरै नेपालको समस्या बनिरहेको छ। हामी विकासका बाधक, नेपालका राजनीतिक पार्टीका नेताहरू विकासका बाधक, समाजका बाधक र संस्कृतिका बाधकहरू बन्दै गएका छन्। विकासका बाधक कसरी? नेपाल भर्खर 30 वर्ष अगाडि बहुदलीय व्यवस्था ल्याएको थियो, राजालाई संविधानको दायरामा बाँधेको थियो। त्यस अवस्थामा नेपालमा बिजुलीहरू थिएन, उज्यालो थिएन, अँध्यारोमा टुकी बाँध्नु पर्थ्यो। त्यो अवस्थामा हामीले अरू नदीबाट बिजुली ल्याउँ भनेर नेपालको स्वामित्वमा हामी विद्युत निकाल्दै थियौँ। त्यस बेला नेपालका नेताहरूले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर हामीले बत्ती बाल्न दिएनौँ, बिजुली निकाल्न दिएनौँ। आज त बिजुली निकालेको भए नेपालको व्यापार घाटा कम हुन्थ्यो, नेपालमा उद्योग धन्दाहरू खोल्ने थिए र नेपाली जनताहरू उज्यालोमा बस्न पर्ने थियो। आज देशको यो अवस्था हुने थिएन। आज 30 वर्षपछि नेपालको स्वामित्वमा बन्दै गरेको जलविद्युतलाई हामीले आज भारतको स्वामित्वमा बन्न दिएका छौँ। यो नेपाली नेताहरूको प्रवृत्ति र नेपाली नेताहरूको संस्कृति भइसक्यो। यसलाई कसको सुई लागेको छ कसैलाई थाहा छैन। कसको इन्जेक्सन कसित प्रयोग भइरहेको छ हामीले बुझ्न सकेका छैनौँ। यसै गरेर नेपाली संस्कृति दुनियाँमा सबैभन्दा राम्रो संस्कृति हामीले लिने, चाहे मैथुरी होस्, चाहे भोजपुरी होस्, चाहे थारू होस्, चाहे दसैँ होस्, चाहे धान नाच होस्, चाहे घाँटु डाँस होस्, यस्ता संस्कृतिहरूलाई हामीले अहिले गाउँका जनजातिहरूले कोदाको रक्सी बनाए भने पुलिस लगाएर फटाइदिन्छौँ। तर मुनको नाममा होली वाइन ल्याएर नेपाली जनतालाई छर्किन्छौँ र चोखाउने काम गर्दछौँ। यसरी नै नेपाली समाजलाई विभिन्न पार्टीगत रूपमा रसिद कटाएर झगडा बनाउँछौँ। यो प्रवृत्ति नेपालमा सधैँ रह्यो। यो प्रवृत्ति जनताबाट होइन, सधैँ जनताहरूले यस्तो काम, नेताहरूले यस्तो काम गरे। योबाट हामी निस्कन थालेका थियौँ। नेपालमा ठुलो युद्ध भयो, 17,000 भन्दा बढी मान्छेहरू मारिए। के को नाममा मारिए? विदेशी लगानी गर्न दिदैनौँ, हिन्दी भाषा बोल्न दिँदैनौँ, फेरि विदेशी फिल्म चल्न दिँदैनौँ, गोर्खा भक्ति केन्द्र बन्द गर्छौँ। 17,000 मान्छे यसैको नाममा मानिए, अङ्गभङ्ग भए, सारा भए। तर यसको नाममा हामीले यो हिंसाबाट देशलाई रोक्न पर्छ भनेर हामीले संविधान बनायौँ। पहिलो संविधानबाट संविधान बन्न सकेन। संविधान सभाबाट प्रचण्डजी, बाबुरामजी, माधव नेपालजी, जलनाथजी प्रधानमन्त्री बन्नुभयो। तर संविधान निर्माण गर्न सक्नु भएन, न्यायाधीशलाई खोजेर ल्याउनु पर्यो। दोस्रो संविधान सभाबाट सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। एकातिर माओवादी, एकातिर एमाले, एकातिर राप्रपा, तराईका सबै पार्टीहरूलाई मिलाएर हामीले संविधान निर्माण गर्यौँ। त्यो पनि समावेशी संविधान, संघीयता सहितको संविधान, गणतान्त्रिक संविधान, समानुपातिक संविधान हामीले निर्माण गर्यौँ। आज त्यो संविधानबाट व्यवस्थापिका चुनाव भयो। कम्युनिस्ट पार्टीहरूले अत्यधिक बहुमत ल्याए, छैन 2/3 बहुमत ल्याए। तर आज सरकार चलाउने बेला, विकास गर्ने बेलामा जुन संसदले नेपालको नक्सा पास गर्यो सर्वसम्मत भएर, आज त्यही संसद विघटन भयो। मलाई लाग्छ यो संसद विघटन गर्नु अत्यन्तै दुःखद कुरा हो। संसद विघटन गर्नु हुँदैन। उसलाई हामीले पुरस्कार, नक्सा पास गर्ने संसदलाई हामीले पुरस्कृत गर्न पर्थ्यो, उसलाई भङ्ग गर्न हुन्न थियो। आज एउटा सरकारमा बस्ने भङ्ग गर्ने,
अर्को सडकमा आउने, नारा जुलुस गर्ने, आम हडताल भन्ने, जनतालाई दुःख दिने प्रवृत्ति फेरि सुरु भयो। अहिले देखिन्छ कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू समस्या सिर्जना गर्न सक्छन्, अराजकता मचाउन सक्छन्, यिनले समाधान गर्न सक्दैनन् भन्ने कुरा अहिले यो संविधान यता र उतिको पारिएको छ, यसले पुष्टि गर्छ। त्यसकारण नेपालको सबैभन्दा ठुलो विडम्बना नेपालका कम्युनिस्टहरू बन्न गए। अहिलेको अवस्थालाई हेर्दा चाहे सडकमा बनुन् चाहे सरकारमा बसुन्, आपसमा मेल पनि हुन सकेन यिनीहरूको बिचमा। यो अवस्थामा काङ्ग्रेसले के गर्नुपर्छ? यो अवस्थामा काङ्ग्रेसले के गर्नुपर्छ? काङ्ग्रेसले आफ्नो इतिहास सम्झनुपर्छ। काङ्ग्रेसले सधैँ निकास दिएको छ देशलाई अप्ठ्यारोको बेलामा, चाहे 7 सालको आन्दोलनमा होस्, चाहे 46 सालको आन्दोलनबाट होस्, चाहे 62-63 सालको आन्दोलनबाट होस्, चाहे माओवादी हिंसाबाट होस्, काङ्ग्रेसले सधैँ निकास दिएको छ। काङ्ग्रेसले सधैँ त्याग गरेको छ। आज देशको अवस्था, यहाँका नेताहरूको क्रियाकलापलाई हेर्दा सुवर्ण शमशेरले 16,000 बिघा जग्गा सरकारको नाममा दिएर भूमि सुधार लागू गरेका थिए। आज नेपालका नेताहरू 2 बिघा 4 आना जग्गाको निम्ति आफ्नो प्रेस्टिज इज्जत बेच्दैछन्, सरकारको निम्ति आपसमा झगडा गर्दैछन्, मारकाट गर्दैछन्। यिनीहरूसित शब्द पनि छैन, के शब्द प्रयोग गर्ने हो भन्ने पनि शब्द पनि छैन। यो अवस्थामा नेपाल पुगेको छ। यसलाई हामीले निकास दिनुपर्छ। काङ्ग्रेसले यसलाई निकास दिन्छ। निकास मैले बनाएको संविधानमा, मैले हस्ताक्षर गरेको संविधानमा, जुन संविधान हामी संवाद समितिमा थियौँ, यसको नेतृत्व बाबुराम भट्टराईजीले गर्नुभएको थियो। त्यसमा प्रचण्डजी त्यही हुनुहुन्थ्यो, शेरबहादुरजी त्यही हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो, केपी ओलीजी हुनुहुन्थ्यो, सबै नेताहरू हुनुहुन्थ्यो। हामीले बनाएको संविधानमा कुनै पनि अप्ठ्यारो पर्दा त्यसको व्याख्या सर्वोच्च अदालतले गर्ने भनेर हामीले संविधान त दिइसकेका छौँ। यसको व्याख्या सर्वोच्च अदालतले गर्नेछ। उनीका शब्दहरू, दोहोरो अर्थ लाग्ने शब्दहरू वा समस्याको निकास सर्वोच्चले गर्ने हामीले व्यवस्था गरिसकेका छौँ। त्यसकारण अहिले मैले निवेदन गरिसकेँ कि जुन संसदले नक्सा पास गर्यो सर्वसम्मतले, त्यो संसद विघटन गर्नु गलत थियो। तर गलत काम भइसकेपछि अब क्राइसिस भन्ने शब्द छ। क्राइस हामी अहिले डेन्जर जोनमा छौँ संविधानको संरक्षकको दिनमा। शेष हामी यसलाई अवसरको रूपमा लिनुपर्छ र अवसरको रूपमा लिएर हामीले संविधानलाई सर्वोच्च अदालतले गरेर उसले चुनाव हुन्छ, चुनावमा जानु, उसले पुनर्स्थापना भन्छ, पुनर्स्थापना जाने व्यवस्था हामीले संविधानमै गरेका छौँ। त्यसको आधारमा हामीले अगाडि बढ्नुपर्छ। सधैँ नेपाली नेताहरूमा सधैँ मनै व्यवस्थापिका हौँ, मनै कार्यपालिका हौँ, मनै न्यायपालिका हौँ भन्ने हुँदैन। अहिले हामीले बनाएको संविधानमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हामीले व्यवस्था गरेका छौँ। एकले अर्कालाई चेक गर्छ, एकले अर्कालाई ब्यालेन्स गर्छ। तर हाम्रो नेताहरूमा त्यो दम्म, सडकमा होस्, सडनमा होस् वा सत्तामा होस्, सबैमै मैले जो निर्णय गर्नुपर्छ भन्ने कुरा डेमोक्रेटिक सिस्टममा हुँदैन। काङ्ग्रेसको के हो त? काङ्ग्रेसले के गर्नुपर्छ त भन्दा काङ्ग्रेसले निकास दिनुपर्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। मेरो संविधानले मात्र यसको समाधान गरेको छैन, मेरो पूर्वीय दर्शनले पनि यसको समाधानको बाटो खोजेको छ। के खोजेको छ त? महाभारतको युद्धमा द्रोणाचार्यले हतियार नफालिकन महाभारतको युद्धको अन्त हुँदैन। त्यस अवस्थामा त्यो अन्त हुनका निम्ति द्रोणाचार्यलाई सबैभन्दा ठुलो हट हुनुपर्छ। हट हुनका निम्ति द्रोणाचार्यको छोरो मारिएको हल्ला हुनुपर्छ। द्रोणाचार्यलाई आफै थाहा थियो अस्वस्थमा मारिँदैन भन्ने, तर हल्ला फैलिन्छ कि द्रोणाचार्य मारियो। तब अस्वस्थामाले सोध्छन् कि यो कला सोझो, यो सत्य हो कि बेसित भन्दा उनले भन्छन् यसको सत्य बताउने काम युधिष्ठिरको हो, उनी धर्मराज हुन् भनेर भन्छ। र उनले सोध्छन् ए युधिष्ठिर अस्वस्थमा मारिएको हो
र उनले भन्छन् अस्वस्थतामा हत बिस्तारै नरवा कुञ्जरवा। यो राजनीति हो। कति कुरा लाउडली बोल्नुपर्छ, कति स्लो बोल्नुपर्छ। राजनीति म्याथमेटिक होइन, 2+2 म्याथमेटिकमा हुन्छ। राजनीतिमा 2+2 1 पनि हुन्छ, 10 पनि हुन्छ। केही समय अगाडि केपी ओलीजीले भन्नुभएको थियो, कहाँ छ काङ्ग्रेस, आज बाइती घरमा देखिन्छ अरे भनेर भन्नुहुन्थ्यो। त्यो 2+2 1 मा थियो काङ्ग्रेस। अहिले काङ्ग्रेस कहाँ छ भने अब 10 मा पुग्न सक्छ। यो राजनीति हो, यो म्याथमेटिक होइन। त्यसकारण काङ्ग्रेसले अब अदालतले गरेपछि हामी छलफल गर्न सक्छौँ, पुनर्स्थापना राम्रो हो कि वा निर्वाचन। तर राजनीति दर्शनशास्त्रमा के हुन्छ भन्नुहुन्छ भने विश्वमा हामीले चाहे इन्डिया हेरौँ, चाहे क्यानाडा हेरौँ, चाहे बेलायत हेरौँ, यसलाई मैले सुस्पष्ट तरिकाले अध्ययन गर्दा प्रतिपक्षले सधैँ चुनावको प्रतीक्षा गरिरहेको हुन्छ। जहिले पनि प्रतिपक्षले र सरकार पक्षले देशको निम्ति एउटै विदेश नीति खोजिरहेको हुन्छ संसारमा। त्यसकारण कांग्रेस चुनावको प्रतीक्षामा छ। तथापि सर्वोच्च अदालतले गरेको निर्णयलाई उले शिरोधार्य गर्छ, किनभने उसैले बनाएको संविधान, उसैको नेतृत्वमा बनाएको संविधान। त्यो संविधानमा सबै नेताहरू अहिले सरकारमा हुने हुन् वा सडकमा हुने सबैको हस्ताक्षर छ। यसैलाई विधिको शासन भन्छन्। नेपालको समस्या वामपन्थीहरू कम्युनिस्टहरू बन्दैछन्। सरकारमा जाँदा पनि समस्या, सडकमा जाँदा पनि समस्या, जङ्गलमा जाँदा पनि समस्या। माओवादी युद्ध भयो, कुन नेता भाग्न पर्यो, कुन नेता घाइते भए, श्रीलङ्कामा हिंसा भयो, राष्ट्रपतिहरू मारिए, भारतमा हिंसा भयो, इन्दिरा गान्धी राजीव गान्धीहरू मारिए, नेपालमा हिंसा भयो, गरिब मारिए। हिजो पनि गरिबका ट्याक्सीहरू जलाइए, ठुला नेताहरू पेजरमा हिँड्ने भए। यो कुनै राजनीति हो? यो कुनै राजनीति संस्कार हो? यी नेताहरूबाट, यस्ता नेताहरूबाट अब नेपालले मुक्त पाउनुपर्छ। यिनीहरूबाट संविधानको संरक्षण पनि हुँदैन, समाधान पनि हुँदैन। यो नेपाली जनताको विकास हो। यो कुरालाई नेपाली संसार माध्यमहरूले लिएर जानुपर्छ। हिजोका दलाल कुन इन्जेक्सन हो थाहा छैन। केपीजीको भङ्ग गर्ने इन्जेक्सन के हो, प्रचण्डजीको सडकको इन्जेक्सन के हो, यो इन्जेक्सनको पनि पहिचान गर्न पर्ने समय अब आएको छ। त्यसकारण यो देश हाम्रो। हिजो दोस्रो विश्व युद्धमा वीर गोर्खाली भन्दा करिएका नेपालीहरू आज अरबमा बोरा बोक्न जानु पर्ने। आज तपाईँहरूले प्रश्न सोध्नुहोस्। तपाईँहरू सबैले आज अमेरिका जालान्, युरोप जालान्, प्रचण्डको पासपोर्टमा भिसा लाग्ला, शेरबहादुरजीको लाग्ला, केपी ओलीको लाग्ला, माधव नेपालको लाग्ला। नेपाली जनताका छोराको अन्तर्राष्ट्रिय क्षेत्रमा यो पासपोर्टको मूल्य कति हो, कति बनाएका छन्। लुम्बिनी छ यत्रो शान्ति क्षेत्र, जहाँ 2 वर्षमा विश्व शान्तिको सन्देश फैलाउने विश्वका मान्छे आउँछन्। त्यो मेरो लुम्बिनीको मूल्य कति हो? मेरो टोपी, मेरो बक्खु, मेरो तराईमा लाउने धोतीको मूल्य कति हो? मेरो संस्कृतिको मूल्य कति हो? नेपाली जनताको मेरो माउन्ट एभरेस्टको मूल्य कति हो? मेरा गोर्खालीहरूको वीर गोर्खाली भन्ने गोर्खालीहरूको मूल्य कति हो? आज जनजातिहरूले बनाउने वीर गोर्खाली बनाउने मेरो कोदाको रक्सीको वा मेरो कोदाको मूल्य कति हो? यो प्रश्न हरेकलाई राख्नुहोस्। यहाँ न कम्युनिस्ट छ, न काङ्ग्रेस छ, या सिङ्गो नेपाल छ। त्यसकारण सधैँ आन्दोलन, सधैँ उग्रता, सधैँ उग्रता। यिनलाई त्योभन्दा केही थाहा छैन। सत्तामा बस्दा मिल्न नसक्ने, सरकार चलाउन नसक्ने, अहिले फेरि झलकमा आएर भाँड भइरह्यो। यो कदापि हुँदैन। यसमा हामी लाग्नुपर्छ। यसको समाधानको नेतृत्व हामी गर्न सक्छौँ। यति कुरा मैले राख्न चाहेपछि चाहिँ केही छ भने भन्नुहोस्। ल म धेरै बेर बस्दिनँ। प्रधानमन्त्रीले त्यो आमसभा त्यसको बारेमा जुन
पुरा जनताहरूसित भयो त्यसको बारेमा के भन्न चाहनुहुन्छ? मैले अब कसैले आमसभा गर्छ, जनता आउँछ, नारा लाउँछ, त्यसको खण्डन गर्ने पनि प्रशंसा गर्ने पनि म मान्छेन। मेरो देशलाई त्यसले के असर गर्छ, मेरो जनतालाई के असर गर्छ, मेरो जनता के गर्दैछ त्यो मेरो सवालको कुरा हो। मेरो देश कहाँ जाँदैछ, मैले बनाएको संविधान कहाँ जाँदैछ, मेरो यत्रो कपाल फुलाजनी लडेको जेल गएको मेरो प्रजातन्त्र कहाँ जाँदैछ? यी 2-4 नेताको नाममा ठगहरूको घरमा जाँदैछ कि मेरो जनताको घरमा जाँदैछ? यति मात्रै मेरो कुरा हो, यसमा कुनै मेरो सवाल छैन। Thank you so much.